संपूर्ण प्रदेशवासीहरूलाई स्वाभिमान पूर्वक सुरक्षित जीवन यापन को अनुभूति दिलाउन प्रदेश सरकार को पहिलो प्राथमिकता हुनेछ। प्रदेश सरकार को आगामी कार्यक्रमहरू समाज को सबैभन्दा तल्लो तहमा रहेको पिछडिएको गरीब जनता को सामाजिक आर्थिक उत्थानमा केन्द्रित रहनेछ। दलित लगायत सीमांतकृत समुदायले शिक्षा तथा स्वास्थ्य को अवस्था में सुधार ल्याउन प्रदेश सरकार को उच्च प्राथमिकता रहनेछ। कुनै पनि प्रकार को जातीय लैंगिक सांप्रदायिक विभेद हाम्रो लागि सह्य हुने छैन।